इलेक्ट्रिक नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमाझ म रविना वादीको नमस्कार। आज हामीसँग हुनुहुन्छ छुट्टै प्रतिभाकी एउटी धनी जो अहिले गायिका पनि हुनुहुन्छ र सानै उमेरमा दुःख कष्ट एउटा आगोको तापलाई छिचोल्दै छिचोल्दै सबैबाट ग्रीन भएर पनि सङ्घर्ष गरेर यहाँसम्म आइपुगेकी एक एउटी सङ्घर्षशील चेली हुनुहुन्छ हामीसँग धना परियार। र स्वागत, हामी उहाँलाई रोमान्टिक नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ धनाजी, तपाईँलाई सन्चै हुनुहुन्छ है एकदम। अनि के कसरी बितिरहेको छ आजको भोलिका दिनहरू तपाईँको? आज भोलि हासिल केही छैन, म्युजिक क्लास बाँकी छ। तपाईँले त धेरै गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ, अहिलेसम्म आजसम्म कतिवटा गीत जति रेकर्ड भयो? त्यही हो, 80-85 चाहिँ रेकर्ड भइसक्यो त्यति गीतहरू। ओके, त्यो धेरै गीतहरू रेकर्ड पनि भयो, प्रोग्रामहरूमा पनि हिँडिरहनु भएको देखिरहेको हुन्छौँ र अहिले सङ्गीत क्लास पनि सिक्दै हुनुहुन्छ, के कसरी जुटाइरहनु भएको छ? अहिले चाहिँ खास केही छैन, अब जो पहिला हजुरहरूले गरिदिनु भएको थियो अनि दादाहरूले गर्नुभएको त्यो त्यही सहयोग मात्रै त्यही सहयोगहरू छ पनि। र तपाईँको स्टडी पनि गर्दै हुनुहुन्थ्यो क्या? हजुर, स्टडी आजदेखि मात्रै मैले चाहिँ मेरो फेरि इङ्ग्लिसमा ब्याक छ अनि त्यसको लागि इन्स्टिच्युट खोजेर ट्युसन पढ्ने चाहिँ सोच। ओके, धेरै राम्रो सोच। तपाईँको बारेमा त अब धेरै मिडियाहरूलाई थाहा छ, धेरैजनाले पनि थाहा पाइसक्नु भएको कुराहरू हो, धेरैले थाहा पाउनु भएको छ, हामीले पनि थाहा पाएकै कुरा हो र धेरै इन्टरभ्यूहरूमा पनि खुलिसकेको कुरा। आज हामी कुनै नयाँ नौलो त त्यस्तो कुनै छैन, तर पुरानो कुराहरूलाई बिर्सिन नै राम्रो हुन्छ, बिर्सिनुहोस् पुरानो कुराहरूलाई। र आजभोलि घरतिर कतिको जानुहुन्छ? म घरतिर चाहिँ दुईचोटि गएँ, एकचोटि चाहिँ बैशाखमा गएको थिएँ, अपरेसन भइसकेपछि आमाले बोलाउनु भएको थियो। हजुर, के को अपरेसन? हातको अपरेसन। हजुर, अपरेसन भयो। कसरी भन्नाले यो हात यस्तो जमेको? पहिला माथि थियो नि त, पहिला माथि थियो, अहिले चाहिँ तलको छ। भन्नाले कहाँ थियो? जुम गर। यस्तो थियो पहिला, यस्तो थियो यस्तो थियो, याद थियो, अनि अहिले चाहिँ यस्तो छ, अहिले तल आएको छ। कतिको सहज हुन्छ अहिले? अहिले चाहिँ एकदमै सहज भइरहेछ, कपडा लगाउन अनि घाँटी पनि दुख्दैन, सुनिने गर्थ्यो पहिला चाहिँ, अहिले एकदमै सहज भइरहेछ। जस्तै अब यो जुन अहिले अपरेसन भयो तपाईँको, यो चाहिँ कसरी र कहाँबाट कसले जुटायो? अपरेसन चाहिँ आदरणीय दादा कुष्ठ पेशीको पहुँचमा भएको, अनि कुष्ठ पेशी दादाले चाहिँ उता डक्टर मोहन डङ्गोलसँग कुरा राखेर उहाँ मार्फत अपरेसन भएको। ओके, अपरेसन थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूलाई, एउटा दुःखमा परेकी नारीलाई यसरी सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जस्तै अब पहिला तपाईँलाई घर जाँदाखेरि पनि घरमा कसैले नहेर्ने, घृणा गर्ने त्यस्तो हुन्थ्यो, आजभोलि कतिको छ? जस्तै अब त भनिन्छ नि, दुःख पाएको बेला सबैले हात छोड्छ, सुख पाएको बेला सबै सँगै आउँछ भनेर भनिन्छ, तपाईँको लाइफमा चाहिँ कस्तो भयो? अहिले पहिलेको भन्दा एकदमै फरक छ, सो बाबा मात्रै उस्तै हुनुहुन्छ, केही परिवर्तन भएको छैन, त्यही पनि पहिलेको भन्दा अहिले चाहिँ बाबा पनि ठिक हुनुहुन्छ, अनि आमा त जहिले ठिकै हुनुहुन्छ, आमा त आमा, दादा भाउजूहरू परिवर्तन हुनुभएको छ, त्यही भन्नाले दादा भाउजूहरूले कस्तो खालको रियाक्ट दिनुहुन्छ? अहिले चाहिँ सबै दादाहरू हजुरहरू मार्फत भनौँ न, हजुरहरूले जुन सपोर्ट गर्नुभयो अनि मिडियामा ल्याइदिनु भयो, विशेष गरी त हजुरलाई नै पढ्न चाहन्छु म। एउटा मोबाइलबाट मेरो इन्टरभ्यू लग्नु भएको थियो पहिला, त्यसरी त्यसरी चाहिँ मिडियामा ल्याइदिनु भएको थियो हजुरले चाहिँ, हजुरलाई नै हृदयदेखि धन्यवाद दिन्छु। र त्यसै गरी त्यो सबै मिडियामा जाँदा जाँदै दादाहरूले पैसाहरू कलेक्सन गरिदिनु भएको थियो, अनि पैसाहरू कलेक्सन गरिदिनु भएको थियो, त्यो पैसा लगेर दादा बाउ पनि बुझाएँ, त्यसभन्दा चाहिँ राम्रै छ। ओके, तपाईँलाई सहयोग कति जति आयो होला, कतिजनाले कहाँबाट गर्नुभयो? अब हुन्छ नि, अब जान्ने इच्छुक हुन्छ, र अहिले चाहिँ सहयोग आइरहेको छ कि छैन? अहिले चाहिँ आएको छैन, यसो धेरै देशहरूबाट आइरहेछ, अमेरिका, अस्ट्रेलियाबाट, अनि जापान, कोरियादेखि,
मलेसिया कतारले सबैको नामहरू मैले टिपेर राखेको छु तर सबै ल अहिले चाहिँ आइरहेको छ कि छैन अहिले चाहिँ छैन अहिले छैन तपाईँको आवाज पनि एकदम राम्रो छ हाम्रो रोमान्टिक नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूको लागि एउटा गीत गुनगुनाइदिनुहोस् कुन गीत गाउनु जुन तपाईँको त सबै गीतहरू राम्रो छ हजुर म चाहिँ के अरे हाम्रो परिवारको गाली र दबाबले छोडे बस्ती खुसी भावले अल्झियो सासियो धागोमा बाल्यकालमै पार्यो नि गहिरो चोट जिउँदो शरीर जल्यो आगोमा गाली र दबाबले छोडे खुसीको अभावले अल्झियो सासियो धागोमा बाल्यकालमै पार्यो नि गहिरो चोट जिउँदो शरीर जल्यो आगोमा बाल्यकालमै जिउँदो शरीर जल्यो आगोमा हजुर आफ्नै भोगाइमा गाउनुभएको एकदम राम्रो गीत छ तपाईँको आवाज पनि यस्तो यस्तो पावरफुल छ एकदम दिलमै मतलब मुटुमै छुन्छ के कस्तो गाउन थाल्यो भनेपछि शरीरको काँडाहरू हुन्छ नि उम्रिन थाल्छ नरम भन्दा भन्दा पनि आँखाबाट आँसु झरिहाल्छ है कतिपल्ट मैले लाइभमा पनि देखिरहन्छु सो एकदम राम्रो छ यति धेरै गीतहरू पनि गाउनुभएको छ हुन त मेरो उमेरमा अब बहिनी नै हुनुहुन्छ नै तै पनि एउटा हाम्रो राष्ट्रको गहना हाम्रो देशको गहना हुनुहुन्छ एउटा सिङ्गर हुनुहुन्छ सो तपाईँको कार्य प्रगतिको शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि राम्रो हुँदै जाओस् तपाईँको जति पनि पहिलाका दिनहरू थिए पहिलाका दिनहरूलाई बिर्सिदिनु हरेक मान्छेको एउटा जीवनमा घटना हुन्छ तपाईँलाई चाहिँ के कस्तो लाग्छ मा जीवन के हो मलाई चाहिँ खास जीवन के हो त त्यो त भोग्नै बाँकी छ होइन जुन भोगेर आउनु भएको छ नि यत्रो सानो उमेरमा यत्रो पीडा सहनुभयो तिन चार वर्षको उमेरदेखि अहिलेसम्म भोग्दै आउनुभएको छ वास्तवमा तपाईँलाई जीवन के हो जस्तो लाग्छ मलाई चाहिँ जीवन जो सुख दुःखको एउटा पार्ट भन्नु त्यही हो जस्तो लाग्छ सो र अर्को कुरा के लाग्छ भने सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष नै जीवन हो जस्तो लाग्छ सङ्घर्ष नै जीवन अहिलेसम्म कतिको सङ्घर्ष गर्नुभयो सङ्घर्ष भन्ने कुरा अब हजुरहरूलाई सबैलाई थाहा छ प्रायः सो त्यही त हो त्यही पनि आजभोलि त झनै केही नै गरेको रहेनछु जस्तो पनि लाग्छ गर्नु पनि त्यही रहेछ जस्तो लाग्छ सो त्यही हो त्यो अलिअलि भनौँ न गरियो त्यतिको भनिन्छ नि तपाईँ एउटा अशक्त पनि हुनुहुन्छ अपाङ्ग पनि हुनुहुन्छ राज्यले तपाईँलाई अहिलेसम्म के कस्ता सुविधाहरू दिएको छ अहिले चाहिँ भर्खरै चाहिँ म हजुरहरूले मिडियामा ल्याइदिनु भएदेखि चाहिँ अलिक मिलिरहेको रहेछ के मिल्यो के मिलिरहेछ त्यो पैसा मिल्छ 2000 छ धेरै अनि मैले चाहिँ देखेको छैन भन्ने आमाले भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ मिलाइराख्नु भएको छ अरे त्यति हो अरू खासै केही पनि छैन ए हो भाग्य लेखिने कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा भाग्य लेखिने कलम धन पैसाले किन पाए भाग्य लेखिने कलम आफै बेचे किन्ने थिए भए यस्तो चलन कलमको खोजीमा जति पैसा हुन्थ्यो यो गोजीमा
मन पैसा लेखिन पाए भागे लेखिने कलम आफै बेचे किन्ने थिए भए यस्तो चलन हजुर ओके एकदम राम्रो छ यसमा आफैले पनि मोडलिङ मतलब आफूले पनि खेल्नु भएको छ है होइन यसमा चाहिँ मेरो लिपसिङ मात्रै हो त्यही त लिपसिङ सरी लिपसिङ मैले देखाएको थिएँ कि तपाईँले कता कता पढ्दैमा सानो पढ्दैमा छु एकदम मिठो भोइस छ यो भोइसलाई अगाडिसम्म पनि बढाइदिनु भएको छ र अझै पनि बढाउनु हुनेछ भन्ने मेरो मलाई आश लागिरहेको छ र बढाइदिनु पनि भएको छ र धना बहिनीको जीवनलाई उज्जवल पारिदिनु हुनेछ जब अन्धकारमा एउटा मान्छे रहन्छ उसलाई कति चोट हुन्छ एउटा सूर्यको तापलाई त हामी सहन सक्दैनौँ भनेपछि त बहिनीले एउटा आगोको तापसम्मलाई पनि सहेकी छिन् र यहाँसम्म पनि सङ्घर्ष गर्दै आएकी छिन् र हामी सबै मिलेर उहाँलाई सहयोग पनि गर्नुपर्छ जस्तै बहिनी अब हामी अलिकति केही राम्रो मतलब हुन्छ नि हँसाउने कुराहरूतिर झन् धेरै दुःखका कुरा भए धेरै सङ्घर्षका कुरा भए जस्तै अब सानोमा अब हुन्छ नि सबै बच्चाहरू त फटा नै हुन्छ है जस्तै 5-6 क्लासमा पढ्दाखेरि तपाईँको घर त झन् दैलेखमा एकचोटि हामी दैलेख गएको थियौँ कि दैलेखमा अब काँक्राहरू यताउति धेरै पाउँछ कि त्यो चाहिँ चोर्ने कति काम गर्नुभयो हुन्छ नि अब साथीहरूसँग जाने एकदम चोरेर हिँडिदिने त्यस्तो मैले यो चोरेको खाएको चाहिँ छु चोर्न चाहिँ गएन मतलब अरूले चोरेको खाने आफू चाहिँ नजाने है अनि चोरेको खाएपछि पनि त्यो त चोर्नै त भयो है हजुर ओके खोलातिर चाहिँ कतिको जाने गर्नुहुन्थ्यो दैलेखमा त खोला पनि छ हजुर गइन्थ्यो अनि हुन्छ नि अब क्लास पढ्न लागेको अनि 1 बजे चाहिँ भागेर खोलातिर हिँडिने अनि स्कुलबाट अरूलाई देख्यो भनेपछि 4-5 बजेतिर उनीहरू सँगसँगै घर पुग्दिने थाहा नहोस् भनेर त्यस्तो चाहिँ कतिको भयो होइन त्यो चाहिँ मैले गरेँ त्यो चाहिँ मैले चाहिँ गरेँ है 5-6 पढ्दाखेरि 6 क्लासमा नेपाल आएको थिएँ 7 क्लासमा पढ्दाखेरि 7-8-9 गरेँ मैले पढ्दाखेरि अब हुन्छ नि पहिला स्कुल जाने अनि आउट ड्रेस चाहिँ हुन्छ नि ड्रेस विदाउट ड्रेस आउट ड्रेस चाहिँ झोलामा हाल्ने अनि ट्याक्क पारेर 1 बज्ना साथ भागेर हिँडिदिने कि अनि पौडी खेल्यो आँखा रात हुन्छ नि घरमा थाहा पाइहाल्ने तै पनि आँखा मिल्दैन म त बिरामी भएको थिएँ आज भने अनि 1 बजे भागेर फेरि घर गइदिए पनि हुन्थ्यो नि नजाने पौडी खेल्ने 3 बजे अब अरू विद्यार्थीहरू आइरहेछन् देख्यो टाढा झुलुक्क पारेर लाउ कपडा अब जानु कहाँबाट स्कुलबाट आएको त्यस्तो हुन्थ्यो कि त्यही भएर सोधेँ मैले भयो कि भएन सानोमा कतिको चकचकी हुनुहुन्थ्यो मैले त्यो सिचुएसन नै भएन अहिले चाहिँ भइसकेछ हाम्रो सबैको सबैभन्दा सानो बहिनी हो सानो बहिनी भएपछि त चकचकी त भइ नै हाल्छ सो त्यही भएर चाहिँ अब धनाजी हामी अन्तिममा पनि छौँ ओके अन्तिममा पनि छौँ र तपाईँको मनमा केही गुनासोहरू छ हामी केही क्वेसनहरू तपाईँलाई सोध्नेछौँ र तपाईँले हामीलाई एन्सर दिन सक्नु तपाईँ जस्तै अशक्त अपाङ्ग तपाईँ जस्तै धेरै मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ सरकारले राज्यले कस्तो खालको सुविधा दिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यो क्वेसन गर्नुभयो थ्याङ्क यू सो मच हजुरलाई सो हुन त यसको पर्फेक्ट एन्सर म नदिन सक्छु सो त्यही पनि म कोसिस चाहिँ गर्छु मैले चाहिँ हाम्रो त हामी त विकट ठाउँकै भइहाल्यौँ होइन जहिले भनेपछि विकट नै पऱ्यो र यहाँ पनि म धेरै जसो देख्छु होइन धेरै दादा दिदीहरूलाई म बाटोमा देख्छु कतिपय ठाउँहरूमा हिँड्न मन नै लाग्दैन किनभने आफू यस्तो हुनु पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ होइन देख्नेहरूलाई त के पाउनु सो उहाँहरूलाई चाहिँ हामीहरूलाई चाहिँ जुन व्यवहार गरिन्छ व्यवहारबाट अलि हामी पनि त केही गर्न सक्छौँ होइन झमक कुमारले त्यत्रो गर्नुभयो होइन भनेपछि अपाङ्ग पनि अशक्त पनि देशका नागरिकै होइन जस्तो बिहेभ गर्नुभन्दा पनि उनीहरूलाई पनि हामीहरूलाई पनि कतै कुनै संरक्षण गर्ने कुनै एउटा कुनै पनि एउटा कार्यालय जस्तो कुनै एउटा संरक्षण गर्ने ठाउँ भइदिएको भए त्यही कतै एउटा बस्ने बास भनौँ न त्यस्तो भइदिएको भयो जस्तो लाग्छ सो तर छैन आजसम्म म धेरै ठाउँमा देख्छु आफू जस्तो मान्छेहरू दृष्टिबिन भएका दादा दिदीहरू र कतिपय दादा दिदीहरूका हात नै छैन खुट्टा नै छैन हुन त हिँड्दाखेरि
आफूसँग भएको जति मलाई चाहिँ दादाहरूले दिनुभएको म त्यो ब्यागमा भएको पैसा नि उहाँलाई दिएर हिँड्छु, तर भए पनि त्यतिले त पुग्दैन होला, केही अलिकति चाहिँ केही व्यवस्था गरिदिएको भए जस्तो लाग्छ। ओके, तपाईँ जस्तै अब आगामी दिनहरूमा तपाईँ जस्तै अपाङ्ग अशक्त कुनै मान्छेहरू भेट्नुभयो जो जीवनदेखि हारि नै सकेको छ? हजुर, जस्तै म जीवनदेखि हारेकी थिएँ, तिमीलाई भेटिसकेपछि जुन ममा बाँच्ने रहर बलायो, जुन मैले तिमीलाई बाँच्नुपर्छ बहिनी भनेर जुन मैले साहस हिम्मत दिएकी थिएँ है, त्यस्तै तपाईँ पनि तपाईँ तिमी आउँछ सरी बहिनी भएको कारणले तिमी पनि भन्ने हुन्छ, तपाईँ पनि भन्नुहुन्छ, गलत नसोचिदिनु होला। जस्तै अब जो जिन्दगीदेखि हारि नै सकेका छन् त्यस्तालाई कुनै बेला कुनै मोडमा भेट्नुभयो भने चाहिँ उनीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ? मैले चाहिँ यस्तोमा चाहिँ अलि खप्पिस नै छु, हजुरहरूले मलाई जीवन दिएदेखि हजुर मलाई पनि लाग्छ जीवनमा चाहिँ हौसला दिने मान्छेहरू भयो भने केही चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ। सो मैले धेरैलाई चाहिँ जति भेटेँ मैले उहाँहरूलाई चाहिँ म भन्ने गर्छु र जे होस् परिवर्तन भएर नै आउनुहुन्छ र भन्नुहुन्छ तपाईँले यो हिजो यस्तो नगरिदिनु भएको भए, यो बाटो नदेखाउनु भएको भए सायद हामी काम हुन्थ्यौँ होला भन्नुहुन्छ। म आफू जस्तो भेटाएको मान्छेलाई र फेरि हाम्रो आमाले पाएको दुःख र हजुरले पाएको दुःख जस्तो एउटै एउटै लाग्छ मलाई, एउटै लाग्छ र म सबै जो जति भेटाएँ नारीहरू र म जस्तो आफू जस्ता दुःखीहरूलाई म सबैलाई चाहिँ सजेसन दिने गर्छु, आत्तिन हुँदैन, यो चाहिँ हामीले गर्नुपर्छ, यो चाहिँ सक्छौँ हामी नसक्ने कुरो हुँदैन, किनभने चाहिँ प्रायः चाहिँ आफू नसकेका कुराहरू मैले यो गरेँ नि गर्नुपर्छ भनेर यस चाहिँ भन्छु। हाम्रो धना बहिनीको कहिले कहिले मैले फेसबुक स्टाटस हेर्ने गर्छु, एकदम दुःख त मार्मिक हुन्छ, यस्तो लाग्छ कि जिन्दगीदेखि हारिसकेको छ। अरूलाई सम्झाउने धना बहिनी के साँच्चीकै जीवनदेखि हार खाएकै हो त? यसो स्टाटसहरू कहिले कस्तो हुन्छ भने दिदी, यसो मोबाइल खेलाइरहेको बेला हुन्छ नि कतैबाट पनि केही कुराले निकै असर गर्यो भने चाहिँ त्यही स्टाटसहरू राख्ने गर्छु, सो त्यही भएर अलिक चकचके भएको छु। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र म धन्यवादीलाई सोध्न चाहन्छु, तपाईँको सबैभन्दा फेभरेट मनपर्ने हिरो चाहिँ कुन हो? हिरो मलाई पर्सा यदि उहाँसँग भेट्ने तपाईँलाई मौका जुर्यो भनेपछि उहाँलाई के भन्न चाहनुहुन्छ? पर्सा दादालाई चाहिँ म चाहिँ उहाँको त्यो जुन सिम्पलपना छ त्यो एकदमै मनपर्छ दादा, त ठुलो फ्यान हो तपाईँको, सिम्पल लिटी छ नि जो त्यो एकदमै मनपर्छ, अनि के भन्थ्यो होला भेटाएको अहिलेसम्म भेट्नु भएको छैन, यदि कुनै दिन भेट्ने चान्स जुरोस् हाम्रो धना बहिनीलाई चाहिँ भेटिनुहोस् भन्न चाहन्छु। पर्साजीलाई पनि आग्रह गरेँ मैले यहाँदेखि, जो हाम्रो पनि अहिले कन्ट्याक्टमा हुनुहुन्न, यदि कन्ट्याक्टमा हुनुभयो भनेपछि हामी पक्कै पनि भेटाउनेछौँ। र तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ कुन हुनुहुन्छ? मलाई सिङ्गर प्रायः चाहिँ सबै हुनुहुन्छ, सबै मनपर्नुहुन्छ, त्यसमा चाहिँ विष्णुमाझी। ओके, विष्णुमाझी एकदम मनपर्नुहुन्छ। र तपाईँले यदि डुएटमा लोकदोरीसँग गाउन चाहनुभयो भने चाहिँ कुन सिङ्गरसँग गाउन चाहनुहुन्छ? म चाहिँ सबैसँग गाउन चाहन्छु, मोहन खड्का अनि पशुपति शर्मा। ओके, उहाँहरूसँग गाउन चाहन्छ। तपाईँको ड्रिम चाहिँ के हो? ड्रिम चाहिँ सिङ्गर त बनिसक्नु भएको छ, सोसियल वर्क उहाँको ड्रिम चाहिँ, सोसियल सो इट। एन्ड अब तपाईँ मेरो गीतबाट पनि सुन्नुहुन्छ क्या? सुन्छ। ओके, मेरो गीत कुन आउँछ तपाईँले? हजुरको त्यो फुल भन्ने हो, तर म त्यति आउँदैन। मेरो कुनै पनि गीत आउँछ भन्ने चाहिँ एउटा गाइदिनु, तपाईँको आवाजबाट सुन्ने मेरो एकदम ठुलो चाहना छ, माइ ड्रिम। क्लियर चाहिँ आउँदैन म। ओके, त्यही गीत गाइदिनु न अलिअलि भए पनि, मेरो सबैभन्दा ठुलो सपना हो, मैले सुनेको त छु। ओके, म पनि मिलाइदिउँ ल, बट तपाईँले सुरु गर्नुहोस् न पहिला, हजुर गाउनु त त्यसो भए। ओके, नै म आफै होस्ट गरेर छु, आफै प्रोग्राम चलाइरहेको छु, आफैले त हुँदैन, मैले हजुर दुई तिनचोटि त सुने त। ओके, सुरुमा सपना थियो गुरुरु र आकाशैमा उडी जाने, ल मैले त्यो गर्दै त गाउँ न, मलाई गर्न आउँदैन। म सुने भने म पर्फेक्ट सुने भने मैले सुनाइदिउँ नेक्स्ट इन्टरभ्यूमा चाहिँ, अहिले सुनाइदिउँ है।
यो चाहिँ म्युजिक नेपालमा छैन, यो चाहिँ मेरो आफ्नै सङ्ग हो। लुकडोरीमा चाहिँ भयो भने एकदम इन्ट्रेस्ट हुन्छ, अनि त्यो गीत मैले त्यति बेला चाहिँ सुनेको थिएँ। तपाईँलाई यो आएन तर तपाईँलाई थाडी भएको चाहिँ आउँछ है? खाउ त तपाईँको आवाज उति नै मधुमोह छ, एकदम कोइलीको जस्तो स्वर छ। सो छुट्टिने मन त छैन, तर घडीको सुई चाहिँ अब हुन्छ नि, अब वहाँनिर अब रोक्दैन। त्यही भएर चाहिँ अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै हाम्रो रोमान्टिक नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरू माझ र नेपाल र तथा विदेशमा छरिएर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ सर्वप्रथम त फर्स्टमा पनि हजुरसँग नै भेट भएको र अहिले पनि हजुरसँग छु। एकदमै सधैँ पुरै हजुरहरूको आशीर्वाद र दिदी जुन हजुर हुनुहुन्छ हजुरहरूकै काखमा रमाउन पाऊँ, र जुन हजुरको हजुरले मोबाइलबाट एउटा लिनुभएको भिडियोबाट मलाई यहाँसम्म बनाइदिने दर्शकहरूलाई चाहिँ हृदयदेखि धन्यवाद भन्छु। र मलाई कस्तो भने मैले पनि जेस हार खाइसकेको थिएँ, हजुर जस्तै थिएँ, बहुतारिएको थिएँ। त्यति बेला चाहिँ होइन पास्नुपर्छ, हामी छँदैछौँ भने अझै पनि भनिराख्नु भएको छ र भनिरहनुहुनेछ, किनभने कुनै मेरो फिक्स घर छैन। मैले चाहिँ हजुरहरूलाई फ्यामिली आकाशलाई छाना र धरतीलाई घर भनेर हिँड्ने मान्छे, र सधैँभरि यो साथ माया ममता सपोर्ट पाइरहनेछु। यति हुन्छ।
जीवन के हो त जीवन एउटा फूल हो कि काँडा हो कि के हो बुझ्नै नसकिने जीवन एउटा सूर्यको तापलाई हामी सहन नसक्ने तर धना बहिनीले आगोको तापलाई छिचोल्दै छिचोल्दै आज यहाँसम्म सङ्घर्ष गर्दै आइपुगेकी छ सो अहिलेसम्म हामीसँग थिइन् एकदमै सङ्घर्षशील चेली धना परियार र आज हामीले उहाँसँग भलाकुसारी गरौँ धेरै दिनदेखि मलाई भेट्ने रहर पनि थियो यो जमर्को पनि जुट्यो र रोमान्टिक नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु अहिलेका लागि भने म रविना बादी बिदा हुन चाहन्छु हाम्रो च्यानल रोमान्टिक नेपाललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हस् त नमस्कार।